Galaxy News Hour live. एउटा प्राध्यापक विश्वविद्यालयको आँगनमै कुटिन्छन्। विद्यार्थीको भेषमा आएका गुण्डाहरूको त्यो आततायी हरकतको सर्वत्र निन्दा हुन्छ। प्रहरीले समातेर अदालतमा बुझाउँछ, तर सरकारमा बसेर राजनीतिक नेतृत्व न्यायमा घुसपैठ गर्न तम्सिन्छ। अहिले यही भइरहेको छ उपप्राध्यापक प्रेम चलाउने माथिको हमला प्रकरणमा। सत्तारूढ दल नेपाली कांग्रेस निकट विद्यार्थी संगठनका कार्यकर्ता हौं भन्नेहरूले 2077 असोज 20 गते चलाउने माथि सांघातिक हमला गरेका थिए। तत्कालीन अवस्थामा उक्त दलले पानीमाथिको ओभानो बन्न ती हमलाकारीहरू आफ्नो संगठनका सदस्य नभएको दलिल पेश गरेको थियो। आज आएर त्यो घटना नियोजित थियो र त्यसमा राजनीतिक दलको प्रत्यक्ष संरक्षण थियो भन्ने पुष्टि भएको छ। उपप्राध्यापक प्रेम चलाउनेका हमलाकारीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ज्यान मार्ने उद्योगको अभियोगमा मुद्दा चलिरहेको छ। मुद्दा अन्तिम सुनवाईको चरणमा छ, तर सरकारले मुद्दाको फैसला नै हुन नदिने गरी फिर्ता लिने निर्णय गरेर सरकारी वकिललाई पत्राचार गरेको छ। पीडित शिक्षकलाई सजाय दिने र गुण्डालाई पुरस्कृत गर्ने यस निर्णयको कुनै पनि तर्क र बहानामा बचाउ गर्न मिल्दैन। यस निर्णय मार्फत सरकारले प्राज्ञिक संस्थाहरूमा मौलाएको गुण्डागर्दीको संरक्षणको पक्षमा आफूलाई उभ्याएको छ भने निहत्था शिक्षकको नुर गिराएको छ। यो एउटा घटनामा मात्र होइन, प्राज्ञिक संस्थाहरूमा हरेक दिन जसो देखिने अराजकताका श्रृङ्खलामा राजनीति संरक्षित गुण्डागर्दी नै मुख्य कारण हो भन्ने पनि यसले प्रमाणित गरिदिएको छ, जुन अत्यन्त खेदजनक छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। प्रधानमन्त्री दाहालले बनाए गठबन्धनकै घटक मिलाएर समाजवादी मोर्चा देशलाई फेरि निरङ्कुशतातिर फर्काउन चाहने विरुद्ध नयाँ ढङ्गबाट क्रान्ति गर्ने दावी। पूर्वी पहाडको बाढी पहिरोमा मृतकको संख्या 8 पुग्यो। 29 अझै बेपत्ता। 16 जना सुपर हेवा खोला जलविद्युतका मजदुर विस्थापितलाई आवास दिने प्रधानमन्त्रीको आश्वासन। कूटनीतिक नियोगको क्षमता र सक्रियतालाई लिएर संसदमा उठ्यो प्रश्न। नेताका नातेदार र निकटस्थलाई जागिर खुवाउन जथाभावी खोलिएका नियोग बन्द गर्न जोड। विश्वविद्यालयमा प्राध्यापकमाथि हमला गर्नेहरूको मुद्दा फिर्ता लिने सरकारको निर्णय सर्वत्र आलोचित। उपप्राध्यापक चलाउने भन्छन् शक्तिको दुरुपयोग गरी न्यायको हत्या भयो। र चिनिया राष्ट्रपतिसँग अमेरिकी विदेश मन्त्रीको बेइजिङमा भेटवार्ता। रुस युक्रेन युद्धदेखि ताइवानसम्मका मुद्दा उठाएको ब्लिङ्केनको भनाई। स्थिर र रचनात्मक सम्बन्ध चाहेको चीनको प्रतिक्रिया। नेकपा माओवादी केन्द्र सहित 4वटा दलले समाजवादी मोर्चा घोषणा गरेका छन्। मोर्चामा नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा छन्। परिवर्तनको रक्षा गर्नका लागि यो मोर्चा गठन गरिएकाले परिवर्तन पक्षधर कसैले शङ्का गर्नु नपर्ने भनेर नेताहरूले मञ्चबाटै स्पष्टीकरण दिएका छन्। राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच मोर्चा घोषणा गर्दै 4 दलका प्रमुख नेताहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, उपेन्द्र यादव अनि नेत्रविक्रम चन्दले 7 बुँदे पत्रमा हस्ताक्षर गरे। घोषणा पत्रमा हस्ताक्षर गरे लगत्तै नेताहरूले हातेमालो गर्दै खुसी साटासाट गरेका छन्। मोर्चाको नेतृत्व आलोपालो हुनेछ। नीतिगत निर्णय गर्न अध्यक्षहरू सहितको संयोजन समिति हुनेछ भने स्थानीय तहसम्म त्यसलाई विस्तार गर्न सकिने भनिएको छ। घोषणापछि नेताहरूले कार्यक्रमलाई सम्बोधन गर्दै सुदृढ राष्ट्र निर्माणका लागि आफूहरूले मोर्चाबन्दी गरेको दावी गरे। राजनीतिक शक्ति आर्जन गर्नका लागि बनाएको मोर्चाले मुलुकमा देखिएको पश्चगामी र यथास्थितिवादी अवस्थालाई अग्रगामी निकास दिने लक्ष्य राखेको उनीहरूको दावी छ। कुनै पनि मूल्यमा आजको सङ्कटबाट प्रतिगामी र पश्चगामीहरूलाई मौकाको फाइदा उठाउन दिनु हुँदैन। कुनै पनि स्थितिमा हाम्रो देशमाथि आगो लगाउने साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाई अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ
इतिहासमा हामीले एउटा नयाँ अभ्यास अगाडि ल्याएका छौँ, समाजवादी मोर्चा नेपाल। यो नेपाली राजनीतिको एउटा नयाँ मोड हो, नयाँ प्रयोग हो। यो कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष दाहालले त परिवर्तनहरू उल्ट्याउने र मुलुकलाई फेरि प्रतिगमनतिर फर्काउन खोज्नेहरू विरुद्ध मोर्चा घोषणा एउटा युद्ध नै भएको टिप्पणी गरेका छन्। परिवर्तनका पक्षधर दशकौँदेखि, झन्डै 70-75 वर्षदेखि विभिन्न खालका सङ्घर्ष र बलिदानको श्रृङ्खलाबाट गुज्रेका पार्टी र नेताहरूलाई विचार र प्रवृत्तिलाई बदनाम गर्ने र यो परिवर्तन जो हजारौं शहीदहरू र बेपत्ता योद्धाहरू, क्रान्तिकारीहरूको त्याग, तपस्या र बलिदानबाट आएको परिवर्तनलाई होच्याउने, अपमानित गर्ने, ह्युमिलिएट गर्न खोज्ने अराजक र प्रतिगामी प्रवृत्तिका केही मान्छेहरूले टाउको उठाउन खोजेकै छ। के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भने पक्कै पनि हो। यो मोर्चा सबैसँग बराबरीवाला मोर्चा होइन। 70-75 वर्ष सङ्घर्ष गरेर जेल, नेल, यातना, त्याग र बलिदानका कीर्तिमान कायम गरेर स्थापित भएको जनताको अधिकार खोसेर फेरि देशलाई प्रतिगमनको, फेरि देशलाई हिँडेकै सामन्ती निरङ्कुशतातिर फर्काउन चाहनेहरूका विरुद्ध एउटा नयाँ अभियान र युद्ध पक्कै पनि हो। तिनीहरूलाई चुनौती पक्कै पनि हो। मोर्चा घोषणा भएसँगै थुप्रै प्रश्नहरू उठेका छन्। विशेष गरी सरकारमा रहेरै नयाँ मोर्चा बनाइएकामा शङ्का छन्। तर मोर्चाको घोषणा गरेका नेताहरूले यसलाई कुनै स्वार्थ केन्द्रित भन्न नमिल्ने तर्क गरेका छन्। उनीहरूले मोर्चा घोषणा कसैलाई तर्साउन वा घुर्क्याउन नभई बृहत्तर समाजवादको यात्रा तय गर्न र संविधानको रक्षा गर्न रहेको भनेका छन्। सुनिरहेको छु केही नेताहरूलाई परेको रहेछ कि यो मोर्चा अहिले बनेको छ, त्यसको पछाडि दुईटा कुरा होला, कसैलाई तर्साउन र कसैको मुकाबिला गर्न। यो कसैलाई तर्साउन पनि गरेको होइन, कसैको मुकाबला गर्नका लागि पनि होइन। यो सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गर्नका लागि हामीले मोर्चा बनाएका छौँ। हुन त यहाँ मोर्चा गठबन्धन बन्दै भत्किँदै गएकोले मान्छेलाई अलिकति क्या हो कसो हो भन्ने पनि लागेको हुन सक्छ। त्यो आशंका हुन पनि सक्छ। त्यसलाई हामीले व्यवहारबाट हामीले गलत साबित गर्दै यो मोर्चा एउटा निश्चित उद्देश्य प्राप्तिका लागि वैचारिक राजनीतिक आधारमा निर्माण गरिएको मोर्चा हो। अहिले प्रतिनिधि सभामा सरकारको नेतृत्व गरिरहेको माओवादीको 32 सिट सङ्ख्या छ भने जसपाको 12 र एकीकृत समाजवादीको 10 सिट छ। तर मोर्चाको घोषणासँगै अब प्रतिनिधि सभामा मोर्चाका 54 सांसद भएका छन्। अझ समान विचार भएका अन्य दल थपिने बाटो खुला राखिएकाले सङ्ख्या बढ्न सक्ने उनीहरूको दाबी छ। निकै ठुलो हर्ष बढाएका साथ चार दलले समाजवादी मोर्चाको घोषणा गरेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र अनि सत्तामै रहेका जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी अनि सत्ता बाहिर रहेको नेकपा कम्युनिस्ट पार्टी मिलेर समाजवादी मोर्चा घोषणा गरेका हुन्। राजनीतिक स्थिरताका लागि भन्दै राष्ट्रिय सभागृहबाट नयाँ मोर्चाको घोषणा गरिए पनि संसदीय अङ्कगणितमा आफ्नो शक्ति बढाउन बाहेक यो मोर्चाको कुनै कानुनी हैसियत भने छैन। सत्ताको कुर्सीमा बसेर छुट्टै नयाँ मोर्चा बनाउने प्रधानमन्त्री दाहालको राजनीतिक चरित्रमाथि गठबन्धन भित्रैका अरू घटकमा भने संशय पैदा गरिदिन सक्छ। सोमबार राष्ट्रिय सभागृहमा जे देखियो त्यो आम नागरिकका नजरमा सामान्य राजनीतिक घटना भए पनि राजनीतिक वृत्तमा चाहिँ खास तरङ्ग ल्याएको छ। कारण यस मोर्चाको घोषणा कुनै प्रतिपक्षी दलले होइन, सरकारकै नेतृत्व गरिरहेको माओवादी केन्द्रको अगुवाईमा भएको हो र त्यसमा सहभागी भएका 3वटा दल त सरकारमै सहभागी छन्। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा समेत मोर्चामा सहभागी भएको देखिए पनि यो आवरणमा देखिएको एउटा नाम मात्र हो। अर्थात् गठबन्धनको सहारामा प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले गठबन्धनभित्रै उपगठबन्धन बनाए, जसलाई उनीहरूले मोर्चाको नाम त दिएका छन्, तर यसको कुनै पनि कानुनी र वैचारिक अस्तित्व छैन।
किनभने संविधान र मौजुदा कुनै पनि कानूनले यस मोर्चालाई चिन्दैन। त्यसो भए दाहालले गठबन्धनमै बसेर नयाँ गठबन्धनको रचना किन र केका लागि गरे? विश्लेषकले यसलाई शक्ति बढेको भ्रममा रमाउन चाहेको रूपमा अर्थ्याएका छन्। यो मोर्चा चाहिँ कुनै राजनीतिक शक्ति होइन, हैन, यो शक्तिको भ्रम हो क्या, हैन। र कहिलेकाहीँ के हुन्छ भने जनतामा शक्तिको भ्रमले पनि काम गर्छ, हैन। त्यसैले उहाँलाई एउटा देखावटी रूपमै सही थोरै शक्तिशाली देखाउनको लागि यसले चाहिँ अलिकति योगदान गर्न सक्छ, त्यो पाटोलाई मैले स्वीकार गर्छु। अरू चाहिँ यसको कुनै पनि सान्दर्भिकता चाहिँ कतैबाट नाप्दा पनि पुष्टि हुँदैन। प्रधानमन्त्री प्रचण्डले एमाले र काङ्ग्रेसलाई साइजिङ गर्न या संसदभित्रको क्रियाकलापमा दुई ठुला पार्टीहरूलाई चाहिँ अलिकति सन्तुलनमा राख्न र आफूलाई शक्तिशाली देखाउनका लागि गरेको एउटा राजनीतिक चालबाजी मात्रै हो जस्तो लाग्छ मलाई। किन 32 सिटे भनिरहेकोलाई अब 54 सिटे अलिक 54 सिट त अलिक कन्सोलिडेट छ नि भन्न पाइयो नि त। मोर्चा घोषणा गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्दै नेपाली समाजवादका विशेषताहरू पहिचान गरी समाजवादको नेपाली बाटो तय गर्ने भनिएको छ। विभिन्न प्रकारका उत्पीडन अनि असमानता र विभेदहरू अन्त्य गर्दै मुलुकमा राजनीतिक स्थायित्व बनाइराख्ने दाबी पनि गरिएको छ। यति मात्र होइन, उनीहरूले अन्य वाम घटकलाई पनि मोर्चामा भित्र्याएर पार्टी एकता नै गर्ने सम्मका योजना सुनाएका छन्। तर तिनै दाहाल र चन्दका पूर्व सहयात्रीले यस कुरामा विश्वास गरेका छैनन्। बरु शक्तिबाट हट्ने अवस्था आउने भएले शक्ति सञ्चयको प्रयास गरेको ठान्छन् पूर्व माओवादी नेता सीपी गजुरेल। सरकारमा भएको पार्टीले नै अर्को एउटा मोर्चा खोल्ने काम भएको छ। किनभने प्रचण्डजी त अहिले सरकारमा हुनुहुन्छ, उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ, फेरि पनि उहाँ मोर्चा खोलिरहनु भएको छ। र अब उहाँ त्यसै पनि गठबन्धन 10वटा पार्टीको गठबन्धनबाट प्रधानमन्त्री चुनिनु भएको हो। त्यो गठबन्धनभित्रबाट पनि उपगठबन्धन जस्तो भयो। यो मोर्चाको सम्बन्ध चाहिँ नेपालमा कुनै समाजवादी व्यवस्था ल्याउनको अर्थमा छैन कि त्यो नाममा चाहिँ कसरी संसदभित्र आफ्नो सिट सङ्ख्या अलिकति बढाउने, गठबन्धनलाई अझ सुदृढ बनाउने र चाहिँ सरकारमा चाहिँ कायम रहने भन्ने उद्देश्यद्वारा प्रेरित भएर यो मोर्चा यतिखेर गठन भएको जस्तो देखिन्छ। त्यसो त एमालेको सहारामा प्रधानमन्त्री बनेका दाहाल काङ्ग्रेसको ओतमा पुगेसँगै समाजवादी मोर्चाको तयारीमा जुटेका थिए। किनभने प्रधानमन्त्री बन्न अनेक सम्झौता गरे पनि कुनै पनि समय आफू सत्ताच्युत हुनुपर्ने भए दाहालमा जीवित छ। अझ पछिल्लो समय काङ्ग्रेसभित्रै सरकारको नेतृत्व गर्नुपर्ने चर्चा चलेको पृष्ठभूमिमा मोर्चा नै बनाएर दाहालले आफूमा शक्ति केन्द्रीकृत गर्न खोजेको प्रष्टै बुझिन्छ। किनभने केही समय अघिसम्म धेरै वाम घटक मिलाएर समाजवादी मोर्चा बनाउन खोजे पनि अन्तिममा संसदीय अङ्कगणित नै हेरियो। यसले पनि दाहालले कुर्सीमा टिकिरहन नपाउने हो कि भन्ने केही छनक पाएरै मोर्चाको सहारा लिएको देखिन्छ। कुनै न कुनै बिन्दुमा गएर प्रचण्डले देउपालाई सत्ता हस्तान्तरण गर्नै पर्छ, या उनले गर्न मानेनन् भने काङ्ग्रेस र एमाले मिलेर पनि उहाँलाई चाहिँ अपदस्थ गर्न चाहिँ सक्छन्। त्यो सम्भावनालाई दृष्टिगत गरेर काङ्ग्रेस र एमाले कुनै निर्णय लिनुभन्दा अघि हामी पनि एउटा निर्णायक शक्तिको रूपमा छौँ है, सङ्ख्यामा हामीलाई कम नआक भनेर चाहिँ एउटा सन्देश दिनको लागि चाहिँ यो मोर्चा बनेको हो भन्ने चाहिँ लाग्छ। फेरि अर्को नयाँ सरकार बनाउने र नेपाली काङ्ग्रेसले फिर्ता लिइदिने आफ्नो समर्थन, यो सरकार ढलिसकेपछि चाहिँ अनि त्यहाँबाट अर्को सरकार नेपाली काङ्ग्रेसकै नेतृत्वमा बनाउने भन्ने चर्चा पनि चलेको छ। त्यसो हुनाले त्यो चर्चा चलेको प्रसङ्गमा चाहिँ यो छिटो किन गर्नु पर्यो अब यसलाई भन्दाखेरि अब चाहिँ बनिहाल्ने हो कि त्यही 52, 53, 52 है कति सिट चाहिँ हुँदो रहेछ जम्मा गर्दाखेरि अलि भयो नि त। 32 भन्दा त 20वटा सिटै बढी भयो। त्यसकारण चाहिँ त्यो अलिकति शक्ति सञ्चय गर्नको निम्ति चाहिँ प्रचण्डजीले त्यो चाहिँ बनाउनु भएको भन्ने चाहिँ देख्न सकिन्छ। 32 सिट सहित सरकारको नेतृत्व गरिरहेको माओवादीले अब प्रतिनिधि सभाका 54 सांसदलाई आफ्नो मोर्चामा उभ्याएको छ। यो शक्ति आफूतिर केन्द्रीकृत गरिरहन सकेको खण्डमा कम्तीमा गठबन्धनभित्र काङ्ग्रेसको मात्र बोलबाला रहने छैन र आफ्नो विरुद्धमा जान सक्ने घटकहरूलाई उपगठबन्धनभित्रै फकाउँदै अल्मल्याउँदै सत्ताको आयु तन्काउन सकिन्छ भन्ने दाउ दाहालले हेरेको देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्यूज संक्षेपमा।
कोशी प्रदेश सरकार र पहिचान पक्षधर बीचको वार्ता निष्कर्षविहीन भएको छ। प्रदेशको नामाकरणमा विमति राखी परिवर्तनको माग राखेर आन्दोलन गर्दै आएका सङ्घर्ष समिति र सरकार बीचको 4 घण्टा लामो वार्ता निष्कर्षविहीन बनेको हो। वार्ता सौहार्दपूर्ण भएको र पुनः बस्ने गरी टुङ्गिएको वार्ता समितिका संयोजक तथा खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेयाङबोले जानकारी दिए। यता पहिचान पक्षधरका सदस्यले भने वार्ता र शान्तिपूर्ण आन्दोलनलाई सँगसँगै लैजाने बताएका छन्। गत फागुन 17 गते प्रदेशसभाले प्रदेश नम्बर 1 को नाम कोशी राखेपछि पहिचान पक्षधर नाम परिवर्तनको मागसहित आन्दोलनमा रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलस्रोत तथा सिंचाई विभागका पूर्व महानिर्देशक मधुकर प्रसाद राजभण्डारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले राजभण्डारीसँग भएको कुल सम्पत्ति मध्ये 3 करोड 56 लाख रुपैयाँ सम्पत्तिको वैध स्रोत नखुलेकोले उक्त रकम भ्रष्टाचारबाट कमाएको निष्कर्ष निकाल्दै आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। 2051 देखि 2079 सालसम्म सरकारी सेवामा रहेका राजभण्डारीले यस अवधिमा 7 करोड 42 लाख रुपैयाँ खर्च तथा लगानी गरेको भेटिएको र त्यसमध्ये 3 करोड 85 लाखको मात्र वैध स्रोत देखिएको अख्तियारको दावी छ। उनकी श्रीमती दीपा श्रेष्ठको नाममा खरिद गरिएको जग्गा, घर, विभिन्न कम्पनीमा लगानी, बिमा प्रिमियम भुक्तानी लगायतमा गरिएको खर्च र त्यसबाट बढाएको सम्पत्ति जफत गर्न पनि अख्तियारले अभियोग पत्रसँगै माग दावी लिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले कालीबाटीको सडकमा आइतबार गोलभेडा फालेको घटना छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले गोलभेडा फालेको घटनाप्रति ध्यानाकर्षण भएको जनाउँदै यसबारे छानबिन गरी आफूलाई प्रतिवेदन बुझाउन कृषि तथा पशुपन्छी मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले यस विषयमा गृह र कृषि मन्त्रालयसँग जानकारी मागेको छ। समितिले घटनामा कोही दोषी भए कानुनी कारबाही गरी जानकारी गराउन पनि भनेको छ। बजार अभाव र उत्पादन लागतको तुलनामा गोलभेडाको बिक्री मूल्य अत्यन्त न्यून रहेको जनाउँदै विरोध स्वरूप किसानको नाममा आइतबार कालीमाटीको सडकमा गोलभेडा फालिएको थियो। यसलाई कतिपयले भाउ बढाउन बिचौलिया व्यवसायीले हत्कण्ड अपनाएको भनेका छन्। नेपालमा खाद्य असुरक्षा र कुपोषण बढेको दावी सहितको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय खाद्य नीति अनुसन्धान प्रतिष्ठानले आज उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएर पछिल्ला वर्ष नेपालमा कुपोषण र खाद्य असुरक्षा बढ्दै गएको अध्ययन प्रतिवेदन सार्वजनिक गरेको हो। ग्लोबल फूड पोलिसी रिपोर्टमा सन् 2017 देखि 2019 को तुलनामा पछिल्ला वर्ष नेपाल र दक्षिण एसिया क्षेत्रमा कुपोषण र खाद्य असुरक्षा बढ्दै गएको उल्लेख छ। प्रतिवेदन अनुसार कुपोषणबाट ग्रसित मानिसको संख्या अफगानिस्तानमा 30, पाकिस्तानमा 17, भारतमा 16, बङ्गलादेशमा 12, नेपालमा 6 र श्रीलङ्कामा 4% छ। नेपालमा गम्भीर खाद्य सुरक्षा भोगिरहेकाहरूको संख्या 13% छ। प्रतिवेदनले दक्षिण एसियाको आर्थिक र सामाजिक अवस्थामा पछिल्लो 2 दशक यताकै खराब अवस्थामा पुगेको र यो क्षेत्रमा 5 करोड 90 लाख मानिस गरिबीको रेखामुनि रहेको उल्लेख गरेको छ। बाँकी प्रसङ्ग सोनी कार्यालबाट। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा र भोजपुरमा मृत्यु हुनेको संख्या 8 पुगेको छ। 29 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी र विस्थापितलाई उद्धार र राहतको काम भइरहेको छ। शनिबारको अविरल वर्षापछिको बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 8 पुगेको छ। ताप्लेजुङमा 3, भोजपुरमा 1, सङ्खुवासभामा 2 र पाँचथरमा 2 जनाको मृत्यु भएको हो। पहिरोमा परि ताप्लेजुङ फिदिङवाका गणेश तामाङ, केशर राई र सुरेश राईको मृत्यु भएको छ। यस्तै भोजपुर ट्याम्के महिमका सन्दीप राई, सङ्खुवासभा 5 पखनका सन्तोष राई, पाँचथर फालेलुङकी जुना साउदेन, फिदिमका संजोग लिम्बुको पनि मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। बाढी र पहिरोमा परि 29 जना अझै बेपत्ता छन्। बेपत्ता मध्ये सबैभन्दा धेरै सङ्खुवासभाका 21 जना छन्। उनीहरू मध्ये 16 जना सुपर हेवा खोला हाइड्रो पावरका मजदुर हुन्। अविरल वर्षाको कारणले गर्दा हेवा खोलामा आएको बाढीले गर्दा यो सुपर हेवा खोला जलविद्युत आयोजनाको इन्टेकमा रहेका जलविद्युत आयोजनाका कामदारहरू चाहिँ 16 जनालाई चाहिँ अब उहाँहरू त्यसपछि सम्पर्कविहीन अवस्थामा हुनुहुन्छ
एकजनाको शव चाहिँ तल दोभानमा फेला परेको छ भने 3 जना घाइतेलाई उद्धार गरेर उपचाररत हुनुहुन्छ। पाँचथरमा 3, ताप्लेजुङमा 3, भोजपुरमा 2 जना बेपत्ता भएको प्रहरीको तथ्याङ्क छ। उनीहरूको खोजी भइरहेको छ। खराब मौसमका कारण उद्धार र राहतमा कठिनाई भएको छ। पाँचथरमा बाढीमा फँसेका 12 जनाको नेपाली सेनाको टोलीले उद्धार गरेको छ। याङबरक गाउँपालिका फेदीमा पहिरोमा फँसेका उनीहरूलाई उद्धार गरी च्याङथापु स्थित विष्णु माविमा राखिएको छ। बाढी पहिरोमा पाँचथरमा 12वटा पुलमा क्षति पुगेको छ भने मेची राजमार्ग अवरुद्ध भएको छ। बाढी र पहिरोले ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा गरी 22वटा घरमा क्षति पुगेको छ। सेनाको हेलिकप्टर मार्फत बाढी पहिरो प्रभावित क्षेत्रमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले राहत र उद्धारको काम युद्ध स्तरमा गर्ने बताए। उनले बाढी पहिरो प्रभावित र विस्थापितको पुनर्स्थापना, घरबार विहीनको स्थानान्तरण र आवासको व्यवस्था मिलाउने विषयलाई सरकारले प्राथमिकतामा राखेको बताए। क्षति निकै ठुलो छ र सरकार र यस अन्तर्गतका निकायहरू तदारुकताका साथ तत्काल उद्धार खोजी कार्यमा, त्यसपछि चाहिँ स्थानान्तरण पुनर्स्थापनाको कार्यमा र पुलहरू भत्किएको छ तुरुन्तै चाहिँ त्यसलाई जोड्नको निम्ति बेली ब्रिजहरूको व्यवस्था गरेर छिटोभन्दा छिटो त्यसलाई सम्पर्क सम्बन्धलाई अगाडि बढाउने कुरा, यी कुरामा सरकारको ध्यान छ र हिजोदेखि नै यहाँ नेपाली सेना, प्रहरी लगायत प्रशासनको तर्फबाट र सरकारको गृह मन्त्रालय लगायत सम्बन्धित मन्त्रालयबाट हामीले युद्ध स्तरमा नै चाहिँ राहत उद्धारको काम र यो स्थानान्तरण पुनर्स्थापनाको काम र यो जोड्ने कामहरूलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। यसैबीच जल तथा मौसम पूर्वानुमान महाशाखाले अझै 3 दिन ताप्लेजुङ र पाँचथरमा बाढीको उच्च जोखिम रहेको बताएको छ। 3 दिनसम्म तमोर, अरुण र कन्काई नदीको बहाव उल्लेख्य रूपमा बढ्ने भएकोले तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्मा, ताप्लेजुङबाट देवराज गुरुङ र सङ्खुवासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। वर्षा सुरु हुनासाथ दोलखाको लापिलाङवासी त्रासमा हुन्छन्। 4 वर्ष अघि 26 घर परिवार विस्थापित हुने गरी आएको पहिरोको कटान अहिले पनि रोकिएको छैन। रानीवनबाट झरेको पहिरो अहिले सिस्नेबारी, मैदान, काँडाबारी, बन्देथली हुँदै सिलाथारेसम्म फैलिएको छ। उमेरले 8 दशक पार गरेका श्यामबहादुर श्रेष्ठ टोलाउन थालेको 4 वर्ष भयो। आफ्ना पुर्खा र आफूले दुःख गरेर जोडेको थातथलो 4 वर्ष अघिको पहिरोले नाम निशान मेटिने गरी बगाएपछि त्यस यता उनी बेचैन हुँदै आएका छन्। रानीवनबाट झरेको पहिरो अहिले सिस्नेबारी, मैदान, काङ्गाबारी, बन्देथली हुँदै सिलाथारेसम्मका बस्तीहरूमा पुगिसकेको छ। लापिलाङमै जन्मे हुर्केका श्यामले डरलाग्दो पहिरो जीवनमा पहिलो पटक देखेका हुन्। हाम्रो उद्योग जग्गा टकटुकै छैन। यहाँ एउटा बाटो थियो, 1 महिना मको जाति, यो चाहिँ सिनेरी बारी 4 महिना मको थियो, त्यो छैन। खेत मालबुटाको छपाती खेत थियो, त्यो छैन। बाँसघरी सिनेरी 10 झाल भात थियो, त्यो छैन। गाउँमाथि र तलबाट पहिरोको चेपमा परेका लापिलाङवासीलाई पानी पर्ने बेला फेरि पहिरो जाने हो कि भन्ने चिन्ताले सताउँछ। सबैभन्दा राम्रो जग्गा भएकाले लापिलाङमा खाद्यान्न, लत्ता कपडा, सुन चाँदी, होटल सहितको बजार नै बसेको थियो। धेरैले घडेरी किनेर पक्की घर बनाएका थिए। त्यसमध्ये आधा दर्जन घर समेत पहिरोमा परेको छ। बजार उठिसक्यो, सक्नेहरू गाउँ छाडेर अन्यत्र गए, नसक्ने जोखिम मोलेरै यही बसिरहेका छन्। लापिलाङ पहिरो बागमती प्रदेशको मेलम्चीको बाढीपछिको सबैभन्दा ठूलो प्रकोप हो। पहिरोले रानीवनदेखि गुम खोलासम्मको भूभाग कटान गरिरहेको छ। वन क्षेत्रदेखि खोला किनारसम्मको भूगोलको झण्डै 3 किलोमिटर ठाडो जमिन कटान गरेकोले लापिलाङका आधा दर्जन बस्ती अहिले पनि जोखिममा छन्। पहिरो रोकथामका लागि गत वर्ष बागमती प्रदेश सरकारले 2 करोड खर्च गर्यो, त्यो पनि पहिरोमै बग्यो।
वर्षेनी पहिरोको प्रकोप बढ्दै गएकोले आफ्नो काबु बाहिरको भन्दै स्थानीय तथा प्रदेश सरकारले केन्द्रीय सरकार गुहार्दै आएका छन्। मैले मेरा बरगदर बुताले भ्याएसम्म प्रदेश सरकारसँग यसलाई पुनर्वासका लागि के व्यवस्थापन गर्नु पर्यो भनेर माग गरेको छु। अहिले तत्कालका लागि अस्थायी बसोबास गर्नका लागि भनेर केही बजेट माग गरिएको छ। एउटा दलको हाम्रो चाहिँ नि कार्यदलको मिटिङ बसेर त्यसको विवरण सही पेश गरेको छु। मुख्यमन्त्रीज्यूले हुन्छ भन्नुभएको छ, भौतिक पूर्वाधार मन्त्रीले हुन्छ भन्नुभएको छ। अब विधिमा के गर्नुभयो मैले सोध्नु भएको छैन। अब हामीले पनि ताक्ने भनेको सरकार, हामी स्थानीय सरकारसँग सीमित स्रोत र साधन हुन्छ, धेर छैन। ताक्ने भनेको प्रदेश र सङ्घलाई हो। त्यहाँ अनुरोध गरेको छु, त्यहाँको अनुरोधबाट कति सम्भावना हुन्छ त्यहाँबाट भन छ भने नि पालिकामा केही जे सकिन्छ त्यो कोसिस गरिनेछ। प्राकृतिक प्रकोप रोक्न त सकिँदैन, तर क्षति न्यूनीकरण भने गर्न सकिन्छ। मानवीय क्षति हुन नदिन र भौतिक सम्पत्ति गुमाएका लागि राहतको व्यवस्था गर्न सरकारले कुनै कसुर बाँकी राख्नु हुँदैन। यसतर्फ दीर्घकालीन योजना बनाएर काम गर्नुपर्ने देखिन्छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। संसदीय समितिले बाढी पहिरोबाट प्रभावितहरूको यथार्थ लगत सङ्कलन गरी पीडित परिवारलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बोलाएर छलफल गरी बाढी पहिरोबाट पीडित परिवारलाई राहत उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले विस्थापित परिवारको गाँस बाँसको उचित व्यवस्थापन गर्न भनेको छ। समितिले क्षति पुगेका सडक, पुल, बेली ब्रिज लगायत भौतिक संरचना तत्काल मर्मत सम्भार गर्न पनि निर्देशन दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले बाढी पहिरोले क्षतिग्रस्त सडक र पुलको मर्मत सम्भारको काम अगाडि बढाइसकेको जानकारी गराएका थिए। अब केही न्यूज संक्षेपमा। हिन्दी चलचित्र आदि पुरुषको प्रदर्शन नेपालभर रोकिएको छ। फिल्मको नेपाल वितरक कम्पनी वेङ्कटेश फिल्म्सले आजदेखि देशव्यापी प्रदर्शन रोक्ने निर्णय गरेको हो। कम्पनीका निर्देशक मनोज राठीले देशव्यापी रूपमी हलबाट फिल्म प्रदर्शन रोक्ने निर्णय भएको जानकारी दिए। निर्णय अनुसार आज बिहानैदेखि मुलुकभरका सिनेमाघरबाट आदि पुरुष उत्रिएको छ। काठमाडौँ महानगरपालिकाको आधिकारिक पत्र बिना नै व्यवसायीले फिल्मको प्रदर्शन रोकेको प्रति भने राठीले आपत्ति जनाएका छन्। मेयर बालेन्द्र शाहले फेसबुकमा लेखेको भरमा चलचित्र सङ्घ र हल व्यवसायीले आधिकारिक निर्णय बिना नै चलचित्र नचलाएपछि उतार्ने निर्णय भएको उनले जानकारी दिए। मेयर शाहको निर्देशनपछि हल व्यवसायीले आज बिहानैदेखि काठमाडौँ महानगरका 17वटै हलमा हिन्दी फिल्म बन्द गराएका छन्। मेयर शाहको निर्देशनमा नगर प्रहरी हिजो साँझ हलमा पुगेर फिल्म नचलाउन मौखिक निर्देशन दिएका थिए। पोखरा महानगरले पनि आन्तरिक निर्देशन जारी गर्दै सिनेमा हललाई आदि पुरुष सञ्चालनमा रोक लगाएको थियो। जानकी भारतकी छोरी भएको भन्ने संवादमा आपत्ति जनाउँदै मेयर बालेन्द्र शाहले सच्याउन 3 दिनको समय दिएका थिए, तर नसच्याएको भन्दै भारतीय फिल्मलाई निषेध गर्ने निर्णय गरेका थिए। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच बेजिङमा भेटवार्ता भएको छ। 2 दिने भ्रमणका क्रममा बेजिङ पुगेका अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले आज राष्ट्रपति सीलाई भेटेका हुन्। 2 देशबीचको बढ्दो तनावका बीच भएको भेट सम्बन्ध सुधारमा केन्द्रित भएको बताइएको छ। सीसँगको भेटपछि भएको पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले रुस युक्रेन युद्धदेखि ताइवानसम्मका मुद्दा उठाइएको बताएका छन्। ब्लिङ्केनले युक्रेनमा न्यायिक शान्तिका लागि सहयोग गर्न चीनलाई आग्रह गरिएको पनि बताए। उनले एक चीन नीतिलाई जोड दिँदै ताइवानको स्वतन्त्रताको समर्थन नगर्ने स्पष्ट पारे। चीनको आर्थिक सफलताले अमेरिकालाई पनि फाइदा पुर्याउने भन्दै ब्लिङ्केनले राष्ट्रिय सुरक्षाको रक्षा गर्न भने विशिष्ट प्रविधिहरूबाट समाधान हुनुपर्नेमा जोड दिए। भेटवार्ता 2 देशबीचको कूटनीतिक सम्बन्ध र पारस्परिक सम्मानमा भएको उनको भनाइ छ। भेटमा राष्ट्रपति सीले 2 देशको साझा हित र सफलता एकअर्काका लागि खतरा नभई अवसर भएको भन्दै विश्वका लागि जिम्मेवारीपूर्वक काम गर्नुपर्नेमा जोड दिएको चिनिया समाचार एजेन्सी CGTN ले उल्लेख गरेको छ। ब्लिङ्केनले यसअघि चिनिया समकक्षी छिन काङसँग पनि भेटवार्ता गरेका थिए। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। सरकारले 30 देशमा राजदूतावास खोलेको छ। नेपालीहरू खासै नरहेका र आर्थिक रूपमा नेपालले लाभ लिन नसक्ने इजिप्ट,
स्पेन र ब्राजिलमा समेत नेपाली दूतावास छन्। यस्तै विभिन्न देशमा 7वटा महावाणिज्य दूतावास र 3 देशमा संयुक्त राष्ट्रसङ्घका लागि स्थायी मिसन छन्। ती 40वटा कूटनीतिक नियोगका लागि सरकारले वर्षेनी अर्बौं रुपैयाँ खर्च गर्दै आएको छ। तर नेपालले भने खासै लाभ पाउन सकेको छैन। ती नियोग परराष्ट्र सेवाका कर्मचारी र सत्तासँग नजिक हुनेहरूका लागि विदेश सयरको माध्यम मात्र बनेका छन्। परराष्ट्र मन्त्रालयको बजेटमाथि आज प्रतिनिधि सभामा छलफलका क्रममा कूटनीतिक नियोगको क्षमता र सक्रियतालाई लिएर प्रश्न उठ्यो। सांसदहरूले आर्थिक कूटनीति शून्य प्राय रहेको भन्दै कूटनीतिक नियोगको औचित्यमाथि नै प्रश्न उठाए। उनीहरूले सत्तामा रहने नेताका नातागोता र निकटस्थलाई जागिर दिन जथाभावी रूपमा खोलिएका नियोग बन्द गर्नुपर्ने बताएका छन्। आज इजिप्टमा भएको राजदूतावासको औचित्य कति छ? डेनमार्कमा हाम्रो राजदूतावास थियो, तर डेनमार्कले सायद हाम्रो राजदूतावास बन्द गर्यो। यो त हाम्रो परराष्ट्र नीतिको कमजोरी हो। आइसकेको राजदूतावास किन बन्द भयो? फ्रेन्च राजदूतावासको यहाँ बकेलसार टङ्गालमा ठुलो एउटा कम्पाउन्ड थियो, उसले त्यो बेच्यो। उसले आफ्नो भूमिका कम गर्दै लगेको छ। त्यसैले फ्रान्ससँग हाम्रो धेरै लामो पुरानो सम्बन्ध छ। त्यसले हामीले के हेर्नु पर्यो भने हाम्रो परराष्ट्र नीतिलाई सञ्चालन गर्दाखेरि मुख्यतः 3टा देश, भारत, चीन, अमेरिका। त्यसपछि हाम्रो आर्थिक कूटनीतिको कुरा गरेका छौँ हामीले। हाम्रो आर्थिक कूटनीतिलाई ध्यानमा राखेर हामी टेक्निकल्ली आर्थिक रूपमा बढी सहयोगको सम्भावना कहाँ छ, हाम्रो आर्थिक सम्बन्ध बढी कुन देशहरूसँग छ, ती देशहरूमा आर्थिक कूटनीतिलाई कसरी ल्याइन्छ? किनभने 179 देशसँग कूटनीतिक सम्बन्ध छ, सबैले त हामीलाई गर्दैनौँ। हामीले नयाँ राजदूतावास सिद्धार्थ सभामुख महोदय ब्राजिलमा खोल्यौँ, हामीले दक्षिण अफ्रिकामा खोल्यौँ। ती सबै राजदूतावासहरूको भूमिका र औचित्यको बारेमा पनि हामीले सोच्नुपर्छ। कूटनीतिक नियोगहरू र हाम्रा मिसनहरूका बारेमा सक्षमता, सक्रियता र पारदर्शिताका बारेमा निकै गम्भीरतापूर्वक विषयहरू उठेका छन्। आजका सन्दर्भमा हाम्रा नियोगहरूले कूटनीति र त्यसभित्रको मूलतः श्रम कूटनीतिलाई कसरी लिइराखेका छन्? श्रम रोजगारी लिएर गएका श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीहरूका बारेमा कति संवेदनशील, जिम्मेवार र तत्काल रेस्पोन्स गर्ने खालका हाम्रा नियोगहरू, मिसनहरू छन्? के हामीले त्यसका बारेमा रेकर्डहरू निकालेर हेर्न सक्दा त्यो कति पर्याप्त छन् या कसरी काम गरेका छन्? हामीले के त्यसको त्यसरी समीक्षा गरेका छौँ? त्यसैले मूलतः हाम्रा नियोगहरूलाई श्रम स्वीकृति लिएर गएको ठुलो जनसङ्ख्या जे छ त्यसका प्रति बढी जिम्मेदार र संवेदनशील बनाउनका लागि परराष्ट्र मन्त्रालय ज्यादा संवेदनशील हुनुपर्दछ। आर्थिक कूटनीतिमा नेपालको परराष्ट्र मन्त्रालय अहिलेसम्म असफल नै छ। म सम्माननीय सभा मार्फत परराष्ट्र मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। जुन विभिन्न देशको एम्बेसडर नियुक्ति हुन्छ त्यसको एउटा क्राइटेरिया बनाएको थियो, त्यसको मन्त्रालयले नै क्राइटेरिया बनाउने, मन्त्रालयले नै उल्लङ्घन गर्ने। यो कस्ता हामी क्राइटेरिया त बनाउँदैन बनाऊ। त्यहाँ एउटा मापदण्ड बनाएको थियो राजदूतको लागि, तर दलीय भागभण्डामा त्यो मापदण्डलाई मानिँदैन। दोस्रो कुरा, देशको रिफ्लेक्सन हुनु पर्यो एम्बेसडरमा। यदि खसारे 30% छ त 30% मात्र खसारे एम्बेसडर हुनु पर्यो। त्यो 90% खसारे एम्बेसडर बनाएर देशको रिफ्लेक्सन हुँदैन। जनजातिको पनि रिफ्लेक्सन हुनु। कतिजना जनजाति एम्बेसडर छ, कतिजना दलित छ, कतिजना मधेसी छ। योग्य मान्छेहरू नछानिने, दलको पेचेरहरू जुन एम्बेसडरहरूको नियुक्तिमा प्राइस फिक्स गरेर छ, यो देशको एम्बेसडर यति करोड, यो देशको एम्बेसडर यति करोड दिएर बन्ने, त्यो परम्परा तोड्नुपर्छ। नियोगको लागि नेतृत्व पठाउँदा अहिले हामी राजनीतिक भागभण्डाको आधारमा पठाउने गरेका छौँ र यो चलनलाई रोकेर देशको वस्तुस्थिति, कूटनीतिक ज्ञान भएको व्यक्तिलाई पठाउने कानुनी व्यवस्था आवश्यक देखिन्छ। विदेशमा रहेका दूतावासहरूमा जुन हाम्रा नागरिकहरूले पाउनुपर्ने सुविधाहरूले पाएका छैनन्, त्यसकारण अब बजेट नभएको भएर हो कि के हो, त्यो कुरातिर पनि अलिकति ध्यान पुगोस्। दूतावासहरू राख्ने काम चाहिँ बोजिलो बनेको हो कि भन्ने कुराको अनुभूति भएको छ। विद्यमान आर्थिक सङ्कटका समयमा अनावश्यक खर्च बढ्ने गरी दूतावासको सङ्ख्या र जनशक्ति थप्ने काम नगरौँ। यस्ता जिम्मेवारीहरूले देशको अर्थतन्त्रको सबलीकरणमा कति सहयोग पुगे भन्ने कुरा मूल्याङ्कनको विषय बनाइनुपर्छ। दुई देशको मित्रतालाई कति थप सहयोगीको भूमिका खेले हाम्रा प्रतिनिधिहरूले भन्ने विषयलाई पनि मूल्याङ्कनको विषय बनाइनुपर्छ।
उपप्राध्यापक प्रेम चलाउनेलाई त्रिभुवन विश्वविद्यालय परिसरमै साङ्घातिक आक्रमण गर्ने नेपाल विद्यार्थी सङ्घका कार्यकर्तालाई कानुनी सजायबाट उन्मुक्ति दिन सरकारले मुद्दा फिर्ता लिने निर्णय गरेको छ। अन्तिम सुनवाईको चरणमा रहेको मुद्दाको पेशी मंगलबारका लागि तोकिएको छ। त्यसअघि नै मुद्दा फिर्ताको पत्र सरकारी वकिल कार्यालयमा पुगेपछि चलाउने आक्रोशित बनेका छन्। सरकारको यस निर्णयको धेरैतिरबाट विरोध पनि भइरहेको छ। समाजशास्त्रका उपप्राध्यापक प्रेम चलाउनेमाथि 2077 असोज 20मा त्रिवी परिसर कीर्तिपुरमा विद्यार्थीकै एक अराजक जत्थाले आक्रमण गर्यो। त्यो समूह नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताको थियो। आफूमाथि साङ्घातिक आक्रमण गर्नेहरूमाथि कानुनी कारबाहीका लागि चलाउने प्रहरी कहाँ पुगे। प्रहरीले करिब 1 महिना लगाएर सरकारी वकिल मार्फत अदालतमा मुद्दा बुझायो। हरि आचार्य, योगेन्द्र रावल सहित 7 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा चलेको पनि 2.5 वर्ष भन्दा बढी भइसक्यो। काठमाडौँ जिल्ला अदालतमा 36 पटक पेशी चढिसकेको यो मुद्दा अन्तिम फैसला हुने चरणमा छ। अर्को पेशी मंगलबार तोकिएको थियो, तर त्यसको 2 दिन अघि मात्र आइतबार महान्यायाधिवक्ताको कार्यालयले मुद्दा फिर्ता लिने निर्णय भएको पत्र जिल्ला सरकारी वकिलको कार्यालयमा पठाइदियो। यस घटनापछि उपप्राध्यापक चलाउने थप बेचैन भएका छन्। आफूमाथि आक्रमण हुँदाको भन्दा बढी पीडा अहिले भइरहेको छ। उनले पीडा सहन नसकी सोमबार बिहान कार्यालय समय सुरु नहुँदै काठमाडौँ जिल्ला अदालतको बाटो नापे। आफ्नो मुद्दा फिर्ता हुनुहुन्न भन्दै उनले त्यही अनसन सुरु गरे। तर अदालत परिसरमा अनसन गर्न नपाइने भन्दै प्रहरीले धरपकड गरेर सिंहदरबार वृत्तमा पुर्यायो। म हरेक क्षण त्रास र भयमा बाँचिरहेको छु। यो देशमा गुन्डा राज छ। यो देश गुन्डाहरूको देश रहेछ। यहाँ न्याय पनि केही पाइँदो रहेछ। देखिहाल्नुभयो नि, मैले चक्कर काटेको देखिहाल्नुभयो। अनि अहिले भर्खरै सरकारले सत्य मार्यो, न्याय मार्यो, मानवता मार्यो। अदालतमा विचाराधीन मुद्दा फिर्ता लियो। अब म न्याय खोज्न जाउँ कहाँ ल भन्नुहोस्। त्यसैले म चाहिँ अब समाजमा आएँ, तपाईहरुसँग आएँ म न्याय खोज्न। राज्यले पीडितलाई संरक्षण दिने र न्याय दिलाउने अपेक्षा विपरीत उल्टै पीडा दिने निर्णय गर्छ भन्ने कुरा चलाउनेले यस अघि पनि नसुनेका होइनन्। तर यसपालि उनी आफै भुक्तभोगी भएका छन्। त्रिभुवन विश्वविद्यालय जस्तो प्राङ्गिक संस्थाको प्राङ्गणमा एक प्राङ्गिक व्यक्तित्वमाथिको हमला प्राङ्गिक स्वतन्त्रता र स्वाभिमानमाथिको पनि हमला थियो। त्यस्ता हमलाकारीलाई राज्यले कानुनको कठघरामा उभ्याएर समाजलाई सन्देश दिनेछ भन्ने अपेक्षा विपरीत सरकारले मुद्दा नै फिर्ता गरी अपराधीलाई उम्काउने प्रपञ्च गरेपछि अब चलाउनेलाई आफू भौतिक रूपमा बाँच्नुको पनि अर्थ नरहेको भनेर एक सन्देश जारी गरेका छन्। शक्तिको आडमा मुद्दा फिर्ता लिने भएपछि यो देशको कोही नागरिकले न्याय पाउने रहेछ त? सर्वसाधारण नागरिकले न्याय पाउने रहेछ? यो देशको दूरदराजमा बस्ने सर्वसाधारण नागरिकले न्याय पाउने रहेछ त? न्याय नपाउने रहेछ। म यसरी धाउँदा, यसरी पछाडि लाग्दा एउटा राजधानीको मुटुमा एउटा रहेको छ त्रिभुवन विश्वविद्यालयमा पढाउने शिक्षकको यस्तो हालत छ। यति गम्भीर मुद्दाका अभियुक्तहरूलाई जोगाउने गरी सरकारले गरेको निर्णयलाई न्याय र कानुन क्षेत्रले पनि सहज रूपमा लिन सकेको छैन। न्यायिक प्रक्रियामै हस्तक्षेप गरेर सरकारले न्याय, कानुन र मानवताकै घाँटी निमुट्न खोजेको भनेर कतिपय कानुन व्यवसायीले टिप्पणी गरेका छन्। मानवता माथि जुन खालको प्रहार भयो त्यो त एकदमै क्रूर प्रकृतिको प्रहार छ। त्यहाँ त्यस्तो खालको मुद्दाहरू फिर्ता लिने भनेपछि अपराधीको संरक्षण गर्ने र पीडितलाई चाहिँ अझै बढी पीडित बनाउने कुरा यसमा देखिया छ। र यसमा अब मुद्दा फिर्ता लिनको लागि चाहिँ अदालतको अनुमति चाहिन्छ। अब अदालतमा लगेर अदालतको त्यो इजलासलाई चाहिँ अचानो बनाउने, त्यो चाहिँ मानवताको घाँटी रेट्ने, न्यायको घाँटी रेट्ने, प्राज्ञिक स्वतन्त्रताको घाँटी रेट्ने, अचानो बनाउने सम्भावना छ। त्यसकारणले यदि यसमा अदालतले अनुमति नै दियो भने पनि सिङ्गो न्यायालय यसमा विवादमा पर्छ। त्यो काम कसले गर्दैछ भने अहिले सरकारले त्यो काम गराउँदैछ। सरकारले चाहिँ त्यो अदालतको इजलासमा लगेर त्यो इजलासलाई अचानो बनाएर त्यहाँ न्यायको वध गर्ने काम चाहिँ हुन थालेको छ। त्यसकारणले यो सामान्य कुरा होइन। भोलि यो यदि चाहिँ मुद्दा फिर्ता भइ नै हाल्यो भने यसपछिको परिस्थिति
सायद यो सरकारलाई धेरै महँगो पर्छ, यो सरकारलाई पनि न्यायालयलाई पनि। सरकारले मुद्दा फिर्ता लिने निर्णय गरे पनि अदालतको स्वीकृति बिना त्यो सम्भव छैन। ज्यान मार्ने उद्योगको अभियोगमा चलिरहेको मुद्दा फिर्ता लिने सरकारको निर्णयबारे अदालतले अवश्य पनि कानुन, न्याय र यसले समाजमा प्रवाह गर्ने सन्देशलाई त विचार गर्ला नै, तर अपराधीलाई कानुन बमोजिम सजाय नदिने हो भने उपप्राध्यापक चलाउनेले भोगेको ज्यादती र उनको आत्मसम्मानमा पुर्याइएको आघातको पुर्ताल कसै गरी हुने छैन। नेपाली कांग्रेसका पदाधिकारी आज पार्टीको शुभेच्छुक संस्था नेपाल ट्रेड युनियन कांग्रेसको 7औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा सहभागी भए। कार्यवाहक सभापति र महामन्त्रीहरू सहभागी कार्यक्रममा नेता शेखर कोइराला र कृष्ण सिटौला पनि थिए। कार्यक्रममा खास गरी कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा बीच घोचपेच चल्यो। महामन्त्री थापाले पार्टीलाई बदल्नुपर्नेमा जोड दिए, अन्यथा पार्टी दुर्घटनामा जान्छ भने। तर कार्यवाहक सभापति खड्काले नेतृत्वमाथि औँला ठड्याएर पार्टीमा रूपान्तरण नहुने जवाफ फर्काए। नेपाली कांग्रेस सञ्चालन गर्ने तरिकालाई हामीले बदल्नु पर्नेछ। नेपाली कांग्रेसले आफूलाई बदलेन भने हेर्नुस्, देश नबदलिकन नहुने भएको छ। त्यो देश बदलिनको लागि पहिला कांग्रेसले आफूलाई बदल्छ। बदलिएको कांग्रेसले मात्रै देश बदल्न सक्छ। कांग्रेस अहिले जसरी चलेको छ, हामी जसरी चलिरहेका छौँ, जे गरिरहेका छौँ, यसमा अलिकति पनि बदल्नु हुँदैन। यो बदलियो भने त बदल्नै पर्दैन। जे भइरहेको छ ठिक भइरहेको छ भनेर ठान्यौँ वा मान्यौँ भनेदेखि भने हामी दुर्घटनामा जान्छौँ। रूपान्तरण तपाईँसँग मात्रै मैले खोजेर हुँदैन। पहिला त म नेपाली कांग्रेसको उपसभापति छु, सरकारको उपप्रधानमन्त्री छु। प्रश्न त रूपान्तरणको ममा आउँछ। पहिला मेरा कमजोरी र गल्तीहरूलाई सच्याएर स्वीकारेर म रूपान्तरण हुन तयार हुने कि नहुने। म रूपान्तरण हुन तयार हुने हो। व्यवहार त जीवनशैलीमा, निर्णय शैलीमा, काम गर्ने शैलीमा, सबै शैलीमा म रूपान्तरण हुन तयार हुने हो। कमी कमजोरी सच्याएर रूपान्तरण हुन तयार हुने भएपछि मात्रै अनि चाहे मुलुक होस् त्यसको रूपान्तरणको प्रक्रिया सुरु हुन्छ, चाहे पार्टी होस् त्यसको रूपान्तरणको प्रक्रिया सुरु हुन्छ। औँला ठड्याएर होइन, आफूलाई पहिला औँला ठड्याएर आफूबाट सुधारको सङ्कल्प गरेर यो सुधार, परिमार्जन, पुनर्निर्माण, रूपान्तरण, बदल्ने सबै कुरालाई हामीले आफूलाई पहिला ती सबै कुरालाई ग्रहण गर्छु भन्ने इमानको सङ्कल्प, निष्ठाको सङ्कल्पसहित समर्पित गर्ने बेला आएको छ। प्रतिनिधि सभामा आज सञ्चार तथा सूचना प्रविधि, परराष्ट्र र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको बजेटमाथि छलफल भयो। छलफलमा 38 सांसदले आफ्नो मत राखे। अधिकांश सांसदले बजेट वितरणमा असमानता भएको गुनासो गरे। कतिपयले बजेटबाट सरकारका आवधिक लक्ष्य हासिल हुनै नसक्ने ठोकुवा गरे। जस्तो नीति कार्यक्रममा आउँदाखेरि अलिअलि हो कि जस्तो मन्त्रालयको चाहिँ किताब पढ्दाखेरि उही परम्परागत माननीय मन्त्रीजीले अन्यथा नमान्नु होला, पास गर्ने कुरा चिन्तै नगर्नुहोस्, यो नियम हो, हामी पास गर्छौँ। तर दिगो विकास लक्ष्य अनुरूप हामी अगाडि बढाउने कुरामा हामी त्यहाँ छौँ कि छैन भन्ने कुरामा गम्भीरतापूर्वक हामीले सोच्नै पर्छ। र प्रत्येक वर्ष मन्त्रालयले बनाउने परम्परागत शैलीका हाम्रा यस प्रकारका विनियोजित प्रणालीले हामी 30मा त्यहाँ पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरा गम्भीरतापूर्वक सोच्न जरुरी छ। यो देशको लागि आर्थिक परिस्थितिमा ई कमर्सलाई प्रोत्साहन, जति यो अतिरिक्त कर्मचारी छ 10,853 उहाँलाई हामीले ई कमर्ससँग जोड्नु पर्यो। ई कमर्ससँग जोड्यो भने बल्ल अहिले त आजको पत्रिकामा पनि आछ, किसानहरू 2 रुपियाँमा बेच्छन्, उपभोक्तासम्म आउँदाखेरि 45 रुपियाँ पुगिसक्छ। त्यो ब्रिज त ई कमर्सले गर्न सक्छ। त्यति धेरै कर्मचारीलाई तपाईँले कुना काप्चाको हाम्रो जनतालाई डिजिटल प्लेटफर्ममा कसरी अनबोर्ड गर्ने त्यो कुरामा परिचालन गर्न सक्छौँ। जबसम्म हामीले यो बिचको मल्टिपल स्टेप्स छुट्याउँदैनौँ, हटाउँदैनौँ, कृषकहरूलाई हामीले उपभोक्तालाई त चर्को कति गुणा बढी छ कृषकहरूले पाउने र उपभोक्ताले तिर्ने। त्यसैले हामीले ई कमर्सलाई यो सञ्चार मन्त्रालयले त्यसमा चाहिँ नि प्राथमिकता राख्नुपर्ने मलाई लाग्यो। 10,000 मेगावाट बिजुली
निर्यात गर्ने कुरा त गरियो, भारतले खरिद गर्ने कुरा त चर्चामा आएको छ, तर के जुनसुकै देशको ठेकदार कम्पनी र लगानीबाट उत्पादित बिजुली निर्बाध ढङ्गले पठाउने सन्दर्भमा के त्यहाँ कुनै सहमति भएको छ? म सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई सोध्न चाहन्छु, के 10,000 मेगावाट बिजुली निर्यात गर्नको लागि आवश्यक पर्ने संरचना निर्माणको प्रक्रियामा हामीले कहीँ गम्भीरता देखाएका छौँ, कुनै पहलकदमी गरेका छौँ? छैनौँ। हामीले केवल नारा दिइरहेका छौँ। लगानीको मोडालिटी कस्तो हुने, यो कुनै पनि सवालमा गम्भीरता साथ ध्यान दिएको देखिँदैन। सामाजिक सुरक्षा भत्ताको हामीले व्यवस्था हाम्रो बजेटले गरेको छ, त्यसमा पनि हुने नहुने दुवैजनालाई, दुवै समुदायलाई बराबरी भएको दिएका छौँ, बजेटमा हामीले छुट्याएका छौँ। त्यो भित्र सकारात्मक विभेद गरिनुपर्छ, न्यायोचित वितरण गरिनुपर्छ। जो महिनाको लाखौँ आम्दानी गरिराख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई कटौती गरेर हुँदाखेरि खाने नहुँदाखेरि नखानेहरूलाई यो वितरणमा अलिकति हामीले ध्यान दियौँ भने, यो मापदण्ड केही बनाएर गऱ्यौँ भने हामीले हाम्रो खर्च कटौती गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। माने लगभग 51% बजेट, विकास बजेट यदि 4 जनाको क्षेत्रमा जान्छ भने 49% को बजेट यहाँ भएका हामी सबैको भागमा जान्छ भने त्यो न त नीति र कार्यक्रम हुन्छ, न सिद्धान्त, न प्राथमिकता हुन्छ, न त्यो बजेट हुन्छ। जसरी अभिमन्युलाई चक्रव्यूहमा फसाएको थियो महाभारतमा, त्यसरी नै यहाँ हामी सबै मान्यज्यूहरूलाई यी 4 जनाले चक्रव्यूहमा फसाएको देखिएको स्पष्ट देखिन्छ। सबै महोदय, यो लुकेको कुरा होइन, यो छिपेको कुरा होइन। नेकपा एकीकृत समाजवादीसँग प्रतिनिधि सभामा 10 सांसद छन्, तीमध्ये 2 जना मन्त्री र 1 जना राज्य मन्त्री छन्। सरकारमा सहभागी त्यही एकीकृत समाजवादीका एक सांसदले आज प्रतिनिधि सभाको बैठकबाटै बजेट पारित गर्न सहयोग नगर्ने घोषणा गरेका छन्। पार्टी उपाध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेले बजेटमा आफूले भनेका एउटा पनि योजना समावेश नभएको भन्दै यस्तो अन्यायपूर्ण अवस्थामा पारित गर्न सहयोग नगर्ने बताएका हुन्। निर्माणमा जनताबाट निर्वाचित सांसदहरूको कुनै भूमिका भएन। यो बजेट, यो पुस्तिकाको बारेमा मैले लेखेको कुरा केही पनि छैन। ऊर्जा मन्त्रालयको बारेमा यहाँ भएको पुस्तिका हो, मैले लेखेर दिएको चिज केही पनि आएको छैन। म जनताबाट निर्वाचित प्रतिनिधि हुँ। कसले हालिदिया हो त? यहाँ धादिङ जिल्लाको कुनै योजना पर्या भए कसले हालिदिया हो, कसले बनाइदिया हो भनेपछि यस्तो व्यवहारिक ढङ्गले बनेको योजनालाई हामीले समर्थन गर्न हिँड्न मिल्छ? म यही भन्न चाहन्छु। मैले हाले भनेर मैले बाहिर भनौँला, तर मेरै मनले भन्दैन। कम्प्युटर टाइप गर्नेले योजना हाल्न सक्छ, तर निर्वाचित प्रतिनिधिले भने योजना चाहिँ हुँदैन। र यो परिपाटीलाई अन्त्य नगरेसम्म यस्तो ढङ्गको बजेट समर्थन गर्नै सकिन्न। सभामुख महोदय, म यहीँबाट भन्न चाहन्छु, मैले मेरो पार्टीको अध्यक्षलाई पनि, यहाँ मेरो दलको नेतालाई पनि राखेर भनेको छु कि तपाईँ भोट हाल्नुहुन्छ भने हाल्नुहोस्, तर म सहितको मेरो दलका अरू साथीहरूले भोट हाल्नेवाला छैनन् र यो अन्यायलाई सहेर बस्न सकिँदैन। यहाँ 3टा मन्त्री हुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ। उहाँहरूलाई नै त्यहाँ भन्नुहुन्न, यहाँ बाहिर लगेपछि यो बजेटप्रति तपाईँलाई सन्तुष्टि छ भने मलाई पनि छैन भन्नुहुन्छ। यही हो, शब्द यही हो। यहाँसम्म कि प्रधानमन्त्रीलाई गएर सोध्यौँ भने मलाई पनि चित्त बुझाएको छैन भन्नुहुन्छ। अर्थमन्त्रीलाई बोलाएर सोध्यो भने उहाँले नि भन्नुहुन्छ मलाई पनि चित्त बुझाएको छैन। बनायो कसले त? कसले पठाइदिया हो यो? त्यसो हुनाले यसको उत्तर यसै पटकको संसदमा यो बजेट पारित गर्नुभन्दा पूर्व यसको उत्तर खोजेर मात्रै टुङ्ग गर्नुपर्छ, अन्यथा यो बजेट पास हुँदैन। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। प्रधानमन्त्री दाहालले बनाए गठबन्धनकै घटक मिलाएर समाजवादी मोर्चा, देशलाई फेरि निरङ्कुशतातिर फर्काउन चाहने विरुद्ध नयाँ ढङ्गबाट क्रान्ति गर्ने दाबी।
पूर्वी पहाडको बाढी पहिरोमा मृतक संख्या 8 पुग्यो। 29 अझै बेपत्ता। 16 जना सुपर हेवाखोला जलविद्युतका मजदुर विस्थापितलाई आवास दिने प्रधानमन्त्रीको आश्वासन। कूटनीतिक नियोगको क्षमता र सक्रियतालाई लिएर संसदमा उठ्यो प्रश्न। नेताका नातेदार र निकटस्थलाई जागिर खुवाउन जथाभावी खोलिएका नियोग बन्द गर्न जोड। विश्वविद्यालयमा प्राध्यापकमाथि हमला गर्नेहरूको मुद्दा फिर्ता लिने सरकारको निर्णय सर्वत्र आलोचित। उप प्राध्यापक चलाउने भन्छन् शक्तिको दुरुपयोग गरी न्यायको हत्या भयो। र चिनिया राष्ट्रपतिसँग अमेरिकी विदेश मन्त्रीको बेइजिङमा भेटवार्ता। रुस युक्रेन युद्धदेखि ताइवानसम्मका मुद्दा उठाएको ब्लिङ्केनको भनाई। स्थिर र रचनात्मक सम्बन्ध चाहेको चीनको प्रतिक्रिया। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.